सो हामीले अब फर्स्ट पार्टमा है अब हामीले पढ्यो है रेलीको बारेमा अनि ब्ल्याक बडीको बेसिक कन्सेप्टको बारेमा पढ्यो। अनि अब हामीले त्यहाँ के भन्यो भने त्यहाँ अब अल्ट्राभायोलेट क्याटास्ट्रोफी आयो है। अब अल्ट्राभायोलेट क्याटास्ट्रोफी आइसकेपछि त्यहाँ चाहिँ प्ल्याङ्क आयो। त्यहाँ प्ल्याङ्कले अब जस्तै एक्सप्लेन गर्नु ट्राई गर्यो है किन यस्तो हुँदैछ भनेर यो बिहेभियर। सो प्ल्याङ्कले आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्पेसली उनले चाहिँ भन्यो कि जुन चाहिँ त्यो ब्ल्याक बडीको जुन चाहिँ एभरेज एनर्जी हुन्छ है, जुन चाहिँ ब्ल्याक बडीको एभरेज एनर्जी हुन्छ त्यो ब्ल्याक बडीको एभरेज एनर्जी चाहिँ एउटा फङ्सन अफ फ्रिक्वेन्सी भनेर भन्यो। ब्ल्याक बडीको एभरेज एनर्जी फङ्सन अफ फ्रिक्वेन्सी भन्यो। अब यसको मतलब चाहिँ के हो भने अब हामीले हामी ग्राफको मतलब हेल्प लियो भने चाहिँ के भन्छ भने अब जब फ्रिक्वेन्सी कम्ती थियो है, फ्रिक्वेन्सी जब लोवर रेन्जमा थियो यो एनर्जीको भ्यालु यस्तोहरू थियो है, तर यो पोइन्टदेखि पिक भ्यालुदेखि हामीले जब फ्रिक्वेन्सी इन्क्रिज गर्दै गऱ्यो अनि लार्जर भ्यालुजहरूमा चाहिँ के भयो भने फ्रिक्वेन्सी अलमोस्ट जिरो भयो। सरी फ्रिक्वेन्सी अरे एनर्जी हो, एभरेज एनर्जी चाहिँ अलमोस्ट जिरो भयो हायर फ्रिक्वेन्सीमा। सो के भयो भन्दा जब फ्रिक्वेन्सी लो थियो एकदमै त्यति बेला एनर्जी एभरेज एनर्जी एक्जिस्ट गर्दै थियो तर हाई फ्रिक्वेन्सी जब फ्रिक्वेन्सी अलमोस्ट इन्फिनिट एप्रोच गर्यो त्यति बेला एभरेज एनर्जी जिरोमा एप्रोच गर्यो। सो यसरी हामीले चाल पाउन सक्छ कि जुन चाहिँ एभरेज एनर्जी छ त्यो चाहिँ एउटा फङ्सन अफ फ्रिक्वेन्सी हो भनेर हामीले बुझ्नु सक्छ। एभरेज एनर्जी इज अ फङ्सन अफ फ्रिक्वेन्सी भनेर। सो त्यसलाई हामीले रिप्रेजेन्ट गर्यो भने चाहिँ एभरेज एनर्जी इज अ फङ्सन अफ फ्रिक्वेन्सी यसरी हामीले रिप्रेजेन्ट गर्नु सक्छ। प्ल्याङ्कले यसरी रिप्रेजेन्ट गर्यो। सो अनि त्यही बेसिसमा जुन चाहिँ अब प्ल्याङ्क है, प्ल्याङ्कले एउटा इक्वेसन दियो है E इक्वल्स टु NH/न्यू भनेर यसरी एउटा इक्वेसन दियो। सो यही थियो एउटा फाउन्डेसन, क्वान्टम मेकानिक्सको फाउन्डेसन चाहिँ यही थियो। सो n भनेको इन्टिग्रल मल्टिपल है, अब 0 1 2 3 यसरी कन्टिन्यू हुँदै जानु सक्छ। सो h भनेको हामीलाई थाहै छ है, h भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो, h भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो। त्यहाँदेखि त्यसरी नै न्यू आउँछ है, न्यू भनेको हामीलाई थाहै छ फ्रिक्वेन्सी हो। सो मेन प्ल्याङ्कको कन्सेप्ट चाहिँ के भने प्ल्याङ्कले चाहिँ के चाहिँ रिजेक्ट गर्यो भन्दा यो ल अफ इक्विपार्टिसन अफ एनर्जी प्ल्याङ्कले चाहिँ रिजेक्ट गर्यो। अनि किनभने ल अफ इक्विपार्टिसन अफ एनर्जीले चाहिँ भन्दै थियो कि जुन चाहिँ एउटा बडीको चाहिँ एनर्जी हुन्छ त्यो हरेक एनर्जी चाहिँ पर्मिसिबल हुन्छ है, हरेक एनर्जी पर्मिसिबल हुन्छ भन्थ्यो अब क्लासिकल फिजिक्स अथवा ल अफ इक्विपार्टिसन अफ एनर्जीले। सो प्ल्याङ्कले चाहिँ आएर भन्यो कि हरेक एनर्जी चाहिँ पोसिबल छैन, खालि सर्टेन फ्रिक्वेन्सीमा भएको नभए सर्टेन एनर्जी भ्याल्युहरू मात्रै पोसिबल छ भन्यो। सो यहाँ डिस्क्रिट एनर्जी लेभलको कन्सेप्ट आयो, डिस्क्रिट एनर्जी लेभलको कन्सेप्ट आयो। सो यही नै थियो क्वान्टम मेकानिक्सको फाउन्डेसन चाहिँ, डिस्क्रिट एनर्जी, कन्टिन्युअस होइन तर डिस्क्रिट। अब यहाँ हामीले लेख्नु सक्छ है कन्टिन्युअस चाहिँ होइन तर यसरी डिस्क्रिट एनर्जीको चाहिँ मेन कन्सेप्ट थियो क्वान्टम मेकानिक्सको अथवा प्ल्याङ्कको। अनि यो उसले पेपर चाहिँ कहिले बुझायो मतलब कहिले इन्ट्रोड्युस गर्यो यो कन्सेप्टहरू भन्दा 14 डिसेम्बर 1900मा चाहिँ प्ल्याङ्कले चाहिँ यो कन्सेप्ट निकाल्यो, म्याक्स प्ल्याङ्कले चाहिँ कन्सेप्ट निकाल्यो है। सो उसले यो बेसिसमा चाहिँ उसले यो ब्ल्याक बडीको मेन उयो चाहिँ यो कन्सेप्टलाई मजाले एक्सप्लेन गर्नु सक्यो। सो त्यसरी नै अब के हुन्छ भन्दा चाहिँ एक्चुअली जुन चाहिँ यो ब्ल्याक बडी हुन्छ अनि हायर टेम्परेचर हामीलाई थाहै छ है, हायर टेम्परेचरमा के हुन्छ भने यो ब्ल्याक बडीले रेडिएसनहरू एमिट गर्नु थाल्छ, त्यो आफै ग्लो हुनु थाल्छ है। अब यो पर्टिकुलर यो रेडिएसनको आफ्नै एउटा के हुन्छ भने फ्रिक्वेन्सी हुन्छ। अनि यो फ्रिक्वेन्सी चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ जुन चाहिँ ब्ल्याक बडीको क्याभिटी वाल्सहरूमा चाहिँ चार्ज पार्टिकल्स
चार्ज पार्टिकल्सहरु चाहिँ असिलेट गर्दै गरेको हुन्छ। ब्ल्याक बडीको क्याभिटी वल्सहरुमा चाहिँ चार्ज पार्टिकल्स असिलेट गर्दै गरेको हुन्छ सर्टेन फ्रिक्वेन्सीहरुमा है। अनि त्यो जब चार्ज पार्टिकल असिलेट गर्दै गरेको हुन्छ यो जुन चाहिँ रेडिएसन एमिट चाहिँ तिनीहरु रेस्पोन्सिबल हो। सो यसको फ्रिक्वेन्सी चाहिँ यो रेडिएसनमा पास हुन्छ भनौं न, त्यसैगरी उनीहरुको फ्रिक्वेन्सी नै यो रेडिएसनको फ्रिक्वेन्सी नै हो। सो एक्चुअली ब्ल्याक बडीको जुन चाहिँ एनर्जी हुन्छ एमिट गरेको एनर्जी त्यो चाहिँ को चाहिँ रेस्पोन्सिबल हो, कहाँबाट आएको भन्दा यो चार्ज पार्टिकलको असिलेसनबाट आएको हो। अनि अब के हो, अनि अर्को मेन इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ के हो हामीले याद गर्नुपर्ने भन्दा जुन चाहिँ यो चार्ज पार्टिकलहरु हुन्छ, अब जस्तै एउटा बडीमा त मल्टिपल चार्ज पार्टिकलहरु हुन्छ, तर हरेक चार्ज पार्टिकलको आफ्नो एउटा युनिक फ्रिक्वेन्सी हुन्छ। युनिक फ्रिक्वेन्सी हुन्छ हरेक चार्ज पार्टिकलको आफ्नै एउटा युनिक फ्रिक्वेन्सी हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जुन चाहिँ एनर्जी एमिट गर्दै गरेको हुन्छ यहाँ त्यो पनि एउटा सर्टेन फ्रिक्वेन्सीमा हुन्छ, कन्टिन्युअस फ्रिक्वेन्सीमा हुँदैन, सर्टेन पर्टिकुलर फ्रिक्वेन्सी हुन्छ, किन भन्दा यही चार्ज पार्टिकलले गर्दा। सो यो क्वान्टम मेकानिक्सको होल कन्सेप्ट, प्ल्याङ्कको होल कन्सेप्ट चाहिँ यो यसमा बेस थियो, यो अहिले हामीले भर्खर पढेकोमा। सो त्यसरी चाहिँ यो जुन चाहिँ डिफेक्ट थियो क्लासिकल मेकानिक्स भनौँ कि क्लासिकल फिजिक्सको यो जुन चाहिँ मेन डिफेक्ट थियो यो चाहिँ प्ल्याङ्कले रिमुभ गर्यो। अनि यो जुन चाहिँ मेन इक्वेसन छ E = h/nu भनेर यो चाहिँ फाउन्डेसन हो क्वान्टम मेकानिक्सको, हामीले अघिमा मैले कुरा गरेँ है। सो त्यसले गर्दा चाहिँ यो जुन चाहिँ हाम्रो यो ग्राफ थियो अघि हामीले हेर्दै गरेको है, यो जुन चाहिँ यो ग्राफ, यो ग्राफ थियो जुन चाहिँ यो ग्राफलाई एक्सप्लेन गर्नु है। अब जस्तै हुनु त अब यो जुन चाहिँ इक्वेसनमा यो h प्ल्याङ्क कन्स्टेन्ट हामीलाई थाहै छ, यसको भ्यालु 6.62 × 10⁻34 जुल सेकेन्ड। यो जुन चाहिँ प्ल्याङ्क कन्स्टेन्टको भ्यालु छ, सो यो जुन चाहिँ प्ल्याङ्क कन्स्टेन्टको जुन चाहिँ भ्यालु है 6.62 × 10⁻34 सेकेन्ड जुल सेकेन्ड छ, यो एउटा कन्स्टेन्ट भ्यालु हो। सो नि फ्रिक्वेन्सी पनि अब जस्तै यो ग्राफमा हामीले इन्क्रिज गर्दै जाँदैछ है। सो यसको जुन चाहिँ बिहेभियर छ यो डिक्रिजिङ एनर्जीको इन्टेन्सिटी, यो चाहिँ यो इक्वेसनले क्लियरली है यो जुन चाहिँ अघि यहाँ हामीले E = nhν, यो n चाहिँ एक्चुअली रेस्पोन्सिबल हो नि, किनभने हरेक चार्ज पार्टिकलको आफ्नो अब n को भ्यालुमा उनीहरूले डिसाइड गर्न सक्छ कुन चाहिँ एनर्जी एमिट गर्नु भनेर है। अनि यही n ले नै भेरिएसन लाउँछ, एक्चुअली यही क्वान्टाइज नेचरले नै यो ग्राफमा डिफरेन्स लाउँछ। अनि यो ग्राफलाई एक्सप्लेन गर्न सक्छ किन हायर फ्रिक्वेन्सीमा चाहिँ डिक्रिज एनर्जी डिक्रिज हुन्छ भनेर। सो मेन प्ल्याङ्कको कन्सेप्ट ब्ल्याक बडी चाहिँ यही नै हो। यसको जुन चाहिँ यो इक्वेसन छ यो इक्वेसनहरु नै एक्चुअली रेस्पोन्सिबल हो यो जुन चाहिँ फेनोमेनन ब्ल्याक बडी रेडिएसनको फेनोमेननलाई एक्सप्लेन गर्नलाई। सो ब्ल्याक बडीको जुन चाहिँ हामीले फेनोमेननहरु हामीले बुझ्यो है, यसको मेन कन्सेप्ट चाहिँ यसमा नै बेस थियो। सो त्यहाँबाट हामीले अगाडि यो क्वान्टम मेकानिक्सको प्रोग्रेसहरु हेर्दै जान्छ है, कहाँबाट मतलब कुन प्याटर्नहरु यसले फलो गरे क्वान्टम मेकानिक्सले, अनि कुन साइन्टिस्टहरुले यो रोल प्ले गरे क्वान्टम मेकानिक्सलाई इम्प्रुभ गर्नलाई, अझै सलिडिफाई गर्नलाई। सो त्योहरु हामीले बेसिकली पढ्दै जान्छ यो क्वान्टम मेकानिक्सको बारेमा। अनि क्लासिकल मेकानिक्सको यो जुन चाहिँ विकनेस थियो है, फेलियर थियो, त्यसलाई पनि हामीले बुझ्दै जानु सक्छ क्लासिकल मेकानिक्सको। सो त्यही थियो अब मेन प्ल्याङ्कको त है, अब यो कन्सेप्ट अफ ब्ल्याक बडी नै यसमा नै बेस थियो। अब यहाँबाट हामीले अब जानुपर्ने अब हामीले के सिक्नु पर्छ, अब मतलब यो सेकेन्ड मेरो जुन चाहिँ टपिक थियो है, मेरो सेकेन्ड टपिक चाहिँ हिस्ट्री अफ क्वान्टम मेकानिक्स है, हिस्ट्री अफ क्वान्टम मेकानिक्समा छ बेस्ड।
हिस्ट्री अफ क्वान्टम मेकानिक्समा बेस छ है मेरो सेकेन्ड टपिक। सो अब हिस्ट्री अफ क्वान्टम मेकानिक्स भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ यो अभियसली प्ल्याङ्क आउँछ है, म्याक्स प्ल्याङ्क आउँछ। 14 डिसेम्बर 1900 यो म्याक्स प्ल्याङ्क आउँछ है। सो सेकेन्डमा चाहिँ को आउँछ भन्दा आइन्स्टाइन आउँछ। आइन्स्टाइनले 1905 मा फोटो इलेक्ट्रिक इफेक्ट निकाल्यो। सो यो फोटो इलेक्ट्रिक इफेक्ट जुन चाहिँ आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्ट पनि म्याक्स प्ल्याङ्ककै ब्ल्याक बडी रेडिएसनको जुन चाहिँ यो इक्वेसन थियो E = h/nu यसमा नै बेस थियो। सो उसले यो म्याक्स प्ल्याङ्कको कन्सेप्ट क्वान्टाइज एनर्जी कन्सेप्ट चाहिँ युज गरेर फोटोन्सहरूलाई एक्सप्लेन गर्यो है आइन्स्टाइनले। सो थर्डमा चाहिँ को आउँछ भन्दा 1913 मा चाहिँ निल्स बोर आउँछ। निल्स बोर हामीलाई थाहै छ है, हाइड्रोजन एटमको मोडल उसले निकाल्यो अनि उसले यो एटमहरू किन स्टेबल हुन्छ उसले त्यो एक्सप्लेन गर्यो। रदरफोर्डको विकनेसहरूलाई उसले एक्सप्लेन गर्यो है। अनि उसले हाइड्रोजन स्पेक्ट्रालाई पनि एक्सप्लेन गर्यो, यही क्वान्टम कन्डिसनहरू है, एङ्गुलर मोमेन्टममा क्वान्टम कन्डिसनहरू हालेर उसले एक्सप्लेन गर्यो। सो फोर्थ पोइन्टमा चाहिँ 1923 मा चाहिँ AH कम्पटन आउँछ है, AH कम्पटन। सो AH कम्पटनले कम्पटन इफेक्ट दियो। अनि यो क्वान्टम मतलब कम्पटन इफेक्ट चाहिँ स्लाइटली डिफ्रेन्ट छ है फोटो इलेक्ट्रिक इफेक्ट भन्दा है। अब हामीले त्यो फ्युचर भिडियोजहरूमा हामीले बुझ्छौँ त्यसलाई। सो AH कम्पटन आयो। सो त्यो पछि चाहिँ 1925 मा वर्नर हाइजनबर्गले म्याट्रिक्स मेकानिक्स दियो। यो मान्छेले म्याट्रिक्स मेकानिक्स दियो यही क्वान्टम फेनोमेननहरूलाई एक्सप्लेन गर्नुलाई। सो त्यसरी नै हेऱ्यो भने 1927 मा स्क्रोडिङ्गर है, हामीले नाम सुन्दै आएको स्क्रोडिङ्गरले वेभ मेकानिक्स दियो, वेभ मेकानिक्स। सो त्यसरी नै अब यहाँ लेख्छु म है 7 मा हामीले हेऱ्यौँ भने त्यसरी नै डेभिडसन गर्नरहरू छ है। डेभिडसन गर्नरले एउटा एक्सपेरिमेन्ट कन्डक्ट गरेर के भन्यो भन्दा चाहिँ पार्टिकलहरू जति छ अब जस्तै इलेक्ट्रोनहरू भयो है, पार्टिकलले वेभ नेचर देखाउँछ भनेर उसले एक्सपेरिमेन्टली प्रुभ गर्यो। अब वेभ नेचरहरू के हो भन्दा डिफ्र्याक्सन, रिफ्र्याक्सनहरू है, हामीले जुन चाहिँ पानीमा हाल्दा जुन चाहिँ वेभ्सहरू प्रड्युस हुन्छ त्यस्तो चाहिँ बिहेभियरहरू पार्टिकलले नेचर देखाउँछ, मतलब पार्टिकलहरू त्यस्तो नेचर देखाउँछ भन्ने थियो। अब जस्तै अब यसलाई बुझ्नु पर्दाखेरि चाहिँ के हुन्छ भने जुन चाहिँ अब यहाँ हामीले है म्याक्स प्ल्याङ्क, आइन्स्टाइन, निल्स बोर, अब स्पेसली आइन्स्टाइनहरूले चाहिँ केमा ज्यादा फोकस गर्दै थियो भन्दा लाइट एज अ वेभ है, लाइट एज अ वेभले चाहिँ पार्टिकल नेचर देखाउँछ भन्नेमा उनीहरूको मेन फोकस थियो। सो त्यही फोकसबाट अब जस्तै पार्टिकल नेचर देखाउँछ र त जुन चाहिँ इलेक्ट्रोन्सहरूलाई किक आउट गर्छ है फोटो इलेक्ट्रिक इफेक्टमा मेटलको सर्फेसबाट, त्यो पार्टिकल नेचर भएर त। सो त्यहीमा फोकस गर्दै थियो, मतलब वेभहरू चाहिँ पार्टिकलको बिहेभियर पनि देखाउँछ भनेर भन्दै थियो। तर डेभिडसन गर्नरले चाहिँ पार्टिकलहरू वेभको नेचर देखाउँछ भन्नेमा फोकस गर्यो। सो बेसिक ओभरभ्यू है, यो ओभरभ्यूहरू हो, यो टाइमलाइनहरू हो है क्वान्टम मेकानिक्सको प्रोग्रेस। अब त्यसरी नै अब हामीले खासमा हेऱ्यौँ भने अब यो डेभिडसन गर्नर बाद अब यो 1925 1927 यस्तै बिचमा यो भएको है डेभिडसन गर्नरको। सो यो पछाडि पनि अब अरू साइन्टिस्टहरू त्यो चाहिँ डाइरेक्टहरू है, डाइरेक्ट थियो, अनि म्याक्स बोर्न थियो, डाइरेक्ट है, म्याक्स बोर्न, यो साइन्टिस्टहरू है, अब जस्तै पाउलीहरू पनि भयो। यो साइन्टिस्टहरूले अझै क्वान्टम मेकानिक्सलाई सलिडिफाई गर्यो, अझै त्यसको जतिमा अगाडिको विकनेसहरू थियो त्यसलाई अझै इम्प्रुभ गर्यो है यो साइन्टिस्टहरूले। सो यहाँदेखि हामीले चाहिँ म्याक्स प्ल्याङ्कदेखि हामीले एटलिस्ट यो कम्पटनसम्म हेऱ्यो भने है, यसलाई चाहिँ ओल्ड क्वान्टम मेकानिक्स भन्छ, ओल्ड क्वान्टम मेकानिक्स। यो ओल्ड क्वान्टम मेकानिक्सको क्याटेगोरीमा फल हुन्छ। तर यो हाइजनबर्ग, स्क्रोडिङ्गरहरू भयो है, डेभिडसन गर्नरको यो भयो, डाइरेक्टहरू, यो सब चाहिँ न्यू क्वान्टम मेकानिक्समा हुन्छ। सेकेन्ड क्वान्टम मेकानिक्स पनि, क्वान्टम मेकानिक्सको पिरियड पनि दुईवटा भागमा बाँडिएको छ, एउटा ओल्ड क्वान्टम मेकानिक्स, एउटा न्यू क्वान्टम मेकानिक्समा बाँडिएको छ है, त्यो हामी बुझ्छ।
सो यो क्वान्टम मेकानिक्सको जुन चाहिँ हिस्ट्री थियो त्यो भयो है। अब हामीले चाहिँ क्वान्टम मेकानिक्सको इम्पोर्टेन्स चाहिँ कहिले बुझ्छ भन्दा जब हामीले क्लासिकल मेकानिक्सलाई बुझ्छ है। अब हामीलाई थाहै छ अब जुन चाहिँ 1900 यो म्याक्स प्ल्याङ्कले स्टार्ट गर्यो है क्वान्टम मेकानिक्स। सो यसको अगाडि चाहिँ के थियो भन्दा अभियसली हामीलाई थाहै छ है क्लासिकल फिजिक्स थियो। अब क्लासिकल फिजिक्समा अब हामीले के हेर्छ भन्दा क्लासिकल मेकानिक्सहरू भयो, त्यहाँदेखि थर्मोडाइनामिक्स भयो, अनि त्यहाँदेखि आयो क्लासिकल मेकानिक्स, थर्मोडाइनामिक्स भयो, अनि इलेक्ट्रोम्याग्नेटिक थ्योरीहरू भयो। सो योहरूको बारेमा पढ्छ हामीले है। तर क्लासिकल फिजिक्समा पनि निकै विकनेसहरू थियो। स्पेसली अब जस्तै क्लासिकल फिजिक्स चाहिँ केमा युज हुन्छ, क्लासिकल मेकानिक्सहरू केमा युज हुन्छ भन्दा जस्तै प्लानेट्सहरूको मोसनहरू है, अनि हामीले एभ्रीडे हामीले जुन चाहिँ यो फिजिकल वर्ल्डलाई एक्सपिरियन्स गर्छ, फोर्सेसहरू भयो, जुन चाहिँ ग्रेभिटेसनहरू भयो, त्यो सबै चाहिँ क्लासिकल फिजिक्सले दिएको हामीलाई अभियसली। तर क्लासिकल फिजिक्सको पनि सर्टेन विकनेसहरू थियो। अब जस्तै स्पेसली दुईवटा विकनेस, मेन इम्पोर्टेन्ट दुईवटा विकनेस चाहिँ के थियो भन्दा यो जुन चाहिँ बडिजहरू हुन्छ, यो बडिजहरूको जुन चाहिँ मोसन एकदमै हाई स्पिडमा नभए हाई भेलोसिटी भनौँ है, एकदमै हाई स्पिड नभए हाई भेलोसिटीमा चाहिँ क्लासिकल फिजिक्सको लजहरू ब्रेकडाउन भयो, एक्सप्लेनै गर्नु सकेन है। सो नम्बर 2 मा चाहिँ अर्को विकनेस चाहिँ केमा आउँछ भन्दा एटोमिक लेभलमा, एटोमिक रियलिममा आउँछ है। एटोमिक फेनोमेननहरू जति पनि छ है, स्पेक्ट्राहरूदेखि लिएर जुन चाहिँ इलेक्ट्रोन्सहरूको मुभमेन्टहरू है, माथि हायर सेलदेखि लोवर सेलहरूमा अनि लोवर सेलदेखि हायर सेलहरूमा जुन चाहिँ क्वान्टम फेनोमेननहरू थियो तिनीहरूलाई एक्सप्लेन गर्नु सकेन। सो यो अभियसली हामीलाई थाहै छ हाई स्पिडमा है, यो जुन चाहिँ बडिजहरूको हाई स्पिडमा यो क्लासिकल जुन चाहिँ मेकानिक्सले एक्सप्लेन गर्नु सकेन, त्यो चाहिँ कसले एक्सप्लेन गरिदियो भन्दा आइन्स्टाइनले एक्सप्लेन गरिदियो रिलेटिभिटीले गर्दा। मतलब रिलेटिभिटी युज गरेर उसले यो कन्सेप्टले उसले जुन चाहिँ यो हाई स्पिड फेनोमेननहरू थियो त्यो उसले एक्सप्लेन गरिदियो। अनि एटोमिक रियलिमको लागि चाहिँ क्वान्टम मेकानिक्स आयो है एक्सप्लेन गर्नलाई। सो मेन यो क्लासिकल फिजिक्स अथवा क्लासिकल मेकानिक्सको जुन चाहिँ मेन विकनेसेसहरू थियो त्यो चाहिँ यो दुईटाले चाहिँ मेन एक्सप्लेन गरिदियो। सो हामीले यहाँ हेऱ्यो है, जस्तै क्लासिकल फिजिक्सको मेन विकनेसेसहरू चाहिँ मतलब यो दुईवटा कुरामा थियो है। यो चाहिँ आइन्स्टाइनको रिलेटिभिटी र क्वान्टम मेकानिक्सले सल्भ गरिदियो। अनि यो क्लासिकल मेकानिक्सको इन्ट्रोडक्सन त हामीलाई थाहै भयो है, मतलब क्लासिकल मेकानिक्सको के रोल छ, क्लासिकल फिजिक्सको के रोल छ है। अब त्यो पछि चाहिँ हामी यो फेलियर अफ क्लासिकल मेकानिक्समा जाउँ है। अब फेलियर अफ क्लासिकल मेकानिक्स मा जाउँ है। अनि यो कन्सेप्टलाई हामी राम्रो तरिकाले हामी यसलाई हेर्नुमा फोकस गरौँ।